कलाकारलाई चाहिँ तामाङ यो इन्डस्ट्रीमा तामाङ चलचित्रको क्षेत्रमा लागेर चाहिँ कतिको फाइदा छ कि नै भविष्य छ कि छैन? भविष्य त अब यसमा खासै त छैन नै होइन. यो एउटा भनेको चाहिँ एउटा तामाङ समुदायको कल्चर बचाउने माध्यम हो. हामीले कलाकारहरूले अहिलेसम्म कुन चाहिँ कलाकार चाहिँ प्रगति गर्नुभएको छ यहाँ, चाहे सुपर स्टार नायकै किन नहोस्, 50 वर्षभन्दा अगाडिको नायक कलाकारहरूले पनि तामाङ भनौँ न जातीय कलाकारहरूले अहिलेसम्म केही गर्न सकेको छ त? राम्रो छ मुभी. कस्तो लाग्यो मुभी? राम्रो लाग्यो. राम्रो लाग्यो. थ्याङ्क यू. मुभी कस्तो छ? राम्रो लाग्यो एकदम. के चाहिँ राम्रो लाग्यो तपाईँलाई फिल्ममा? कहानी पनि राम्रै छ. हजुर. एक्टिङहरू पनि 2 घन्टा भिडियोको थाहा भएन. तामाङ फिल्म भनौँ न 1 वर्षपछि हेर्न पाउँदाखेरि धेरै खुसी लाग्यो. फिल्ममा धेरै कुराहरू समेटेको छ. राम्रो लाग्यो मलाई चाहिँ कथा. एकदम राम्रो लाग्यो. कथामा चाहिँ तपाईँलाई के राम्रो लाग्यो? अब जुन अब तिमीलाई बुझ्यो भनेको है, अब एउटा परिवारमा चाहिँ दुश्मनी भएको, ठुलबाउ चाहिँ एकदम घृणामा अर्कै टाइपको मान्छे होइन, सम्पत्ति लुट्ने त्यसको टाइपको रहेछ. ठिक छ. हिरो हिरोइनीहरू कतिको मन पऱ्यो हजुरलाई? अब हिरो हिरोइन त भन्नै पर्दैन, हिरो हिरोइन त झन् लानन्ताजी पाण्ड मिसिरी तुरुब्ल गुलुम आयुबा. धेरै राम्रो छ. कसरी राम्रो छ? होइन यसमा कथा वस्तु चाहिँ एकदमै राम्रो छ होइन. प्रिसिजन प्रिजेन्टेसन गरेको तरिका चाहिँ एक दुई ठाउँमा अलिकति प्रब्लम भएछ. अब सब ठिक छ. अरू सब ठिक छ. सबैभन्दा मनपर्ने कुरा चाहिँ के छ आजमा? हाम्रो कमल डुङ्गाको एक्टिङ चाहिँ मलाई साह्रै राम्रो लाग्यो. त्यसपछि अर्को नयाँ हिरोको एक्सन एकदम साह्रै राम्रो. थ्याङ्क यू. त्यसपछि अर्को हाम्रो बहिनी छ नि, अर्को सेकेन्ड हिरो नि, त्यसको चाहिँ झनै त्यसको पनि राम्रै छ. थ्याङ्क यू. राम्रो एकदम. अब आफूले आफूलाई हेर्नु पर्दैन. राम्रो छ मुभी. कस्तो लाग्यो मुभी? राम्रो लाग्यो. राम्रो लाग्यो. थ्याङ्क यू. मुभी कस्तो छ? राम्रो लाग्यो एकदम. के चाहिँ राम्रो लाग्यो तपाईँलाई फिल्ममा? कहानी पनि राम्रै छ. हजुर. एक्टिङहरू 2 घन्टा भिडियोको थाहा भएन त्यो नै एकदम राम्रो छ. दृष्टिको कुरा कस्तो लाग्यो मुभी? राम्रै लाग्यो. ठिकै छ. के चाहिँ राम्रो लाग्यो? उता पनि हेर्नुहोस् न, धेरै क्यामेराहरू छ यतातिर. सबै राम्रो भयो नि. अब एक्टिङ नै राम्रो छ होइन. फेरि हेरौँला होइन. यता ह्यान्डसम हुनुहुन्छ. तपाईँलाई मुभी कस्तो लाग्यो? एकदम ठिक लाग्यो मुभी पनि. एकदम ठिक छ. तपाईँलाई कस्तो लाग्यो? हिरोइन सबै राम्रै लाग्यो. सबै राम्रै लाग्यो. थ्याङ्क यू. मुभी कस्तो लाग्यो? एकदम राम्रै लाग्यो. एकदम राम्रो छ.
कमजोरी को पाटोहरु अधिक नै छ हैन एकदम अधिक नै कमजोरी को पाटो को बावजूद पनि चाहिँ जुन हिसाबले चाहिँ हामीले दर्शकले बाँधेर राख्ने जुन जमर्को गरे हैन त्यही नै ठुलो लाग्छ किनकि कमजोरी हेर्ने भने देखिन तपाईको सरले जैले एउटा कुरा जोड्नु हुन्थ्यो हैन एउटा बाहुबली हैन त्यस्तो करोडौं बनेको फिल्मलाई पनि 131 वटा कमजोरी निकालेको थियो हैन भने देखिन त्यसको बावजूद पनि हामीले चाहिँ एउटा अहिलेको बजेटमा बनेको म चाहिँ अझ पनि बजेट नै खुलाउन चाहन्छु हैन अहिले बजेटको हाम्रो सरदारको एउटा तामाङ गीतमा लगभग 3 लाखदेखि 3.5 लाखसम्म एउटा तामाङ गीत बनाउनु बजेट लाग्ने होइन फिल्म मैले त्यसको ठ्याक्क 2 गीत सक्ने बजेटमा चाहिँ यो फिल्म तयार भएको हो हिरो हाम्रो रोशन हिरोको लागि यो मुभी देखाउनु भयो आज देखाउनु भयो अब यसपछि चाहिँ कता कता देखाउने विचार यसपछि चाहिँ हाम्रो अब बनेवामा सो हुन्छ होइन त्यसपछि फेरि हेटौँडामै रिटर्न ब्याक हुन्छ त्यसै गरी मेरो काभ्रे र सिन्देलमा देखाउने प्लानिङ गरेछ त्यसै गरी टिमवर्कहरूले अन्य ठाउँहरू पनि देखाउने प्रयास गर्नुभएको छ धेरै ठाउँमा नेपालमा नभएर विदेश पनि अब जान सकिन्छ या सकिँदैन माग भयो भने जान सकिन्छ हामीले पछिको दिनहरूमा आजको दर्शकको जुन भूलबाट जुन क्राउडबाट चाहिँ तपाईँहरूले के पाउनुहुन्छ सबैभन्दा अगाडि त एउटा भनौँ न उहाँले चाहिँ शुभकामना दिनुभयो मलाई खुसी भनौँ न खुसी लाग्यो तपाईँको चलचित्र हेरेर एकदम बेस्ट लाग्यो विगतको दिनहरूमा नि भनौँ न आगामी दिनहरूमा नि यसरी नै अगाडि बढेर जानु भनेर चाहिँ उहाँले सल्लाह सुझाव दिनुभयो त्यही नै खुसी लाग्यो मलाई तामाङ कलाकारलाई चाहिँ तामाङ यो इन्डस्ट्रीमा तामाङ चलचित्रको क्षेत्रमा लागेर चाहिँ कतिको फाइदा छ कि नै भविष्य छ कि छैन भविष्य त अब यसमा खासै त छैन नै होइन यो एउटा भनेको चाहिँ एउटा तामाङ समुदायको कल्चर बचाउने माध्यम हो हामीले कलाकारहरूले अहिलेसम्म कुन चाहिँ कलाकार चाहिँ प्रगति गर्नुभएको छ यहाँ चाहे सुपर स्टार नायकै किन नहोस् 50 वर्षभन्दा अगाडिको नायक कलाकारहरूले पनि तामाङ भनौँ न जातीय कलाकारहरूले अहिलेसम्म केही गर्न सकेको छ त कोही कसैले छैन यो एउटा भने चाहिँ एउटा कल्चर बजाउनको लागि गऱ्यो हामीले पैसा कमाउनको लागि नाम कमाउनको लागि गरेको होइन यदि हामीले गऱ्यौँ भने हाम्रो पछिको पुस्ताहरूले कसरी हेर्ने र कसरी देखाउने यदि हामीले नै यो कल्चरलाई बचाउन सकेन भने बचाएर राखेन भने पछिको पुस्ताहरूले अवश्य नै भुल्नेछ एउटा तामाङ भएर एउटा तामाङ ड्रेस पनि लाउन सक्दिनँ एउटा तामाङ भाषा पनि बोल्न सक्दिनँ तामाङ रीतिरिवाज पहिचान रिमठिम भनेको के हो थाहा हुँदैन कतिपय यहाँ जति पनि तामाङहरू चलचित्र हेर्नुभएको छ कतिपयले तामाङ हो तर उहाँहरूलाई तामाङ कुरो नि कतिपयले आउँदैन होला सायद जन्मभूमि टिभी निष्पक्ष तटस्थ र समावेशिताको आवाज